हेलो ए नमस्ते तपाईलाई मेरो च्यानलमा स्वागत छ। म लोकेश आज तपाईको अगाडि के लिएर आएको छु। कस्तो गजबको भर्खर एप्पलले लन्च गरेको 15 प्रो मैक्स मेरो हातमा परिसकेको छ। अब आउँ यो 15 प्रो मैक्स कस्तो छ, यसको फर्स्ट इम्प्रेसन साथै यो अनबक्सिङ गरेर यो बट्टाभित्र के आउँछ र यो आइफोन कस्तो छ। आइफोन 15 प्रो मैक्सको कुरा गर्नुपर्दा यो भर्खरै इन्टरनेसनल बजारमा लन्च भएको हो भने नेपालमा चाहिँ अहिलेसम्म अफिसियली लन्च भएको छैन। तर पनि नेपालमा विदेशबाट आउने मान्छेको कमी नभएको कारणले गर्दा होला सायद 22 तारिकमा इन्टरनेसनल मार्केटमा पाएको फोन आज 23 तारिकमा नेपालमै आइसकेको छ। अब आउँ यो फोन कस्तो छ त, र आशा गरौँ नेपालमा पनि यसपालि आइफोनको यो नयाँ मोडल 15 सिरिज नेपालमा छिट्टै लन्च हुन्छ भनेर। किनभने सधैँ एप्पलले आफ्ना फोनहरू लन्च गर्ने क्रममा एकदम फेज वाइज लन्च गर्थ्यो भने इन्टरनेसनल मार्केटमा यसपालि एकैचोटि लन्च गरेको छ भने यसले गर्दा नेपालमा एउटा के भएको छ भने हामी कहाँ पनि छिट्टै आउने सम्भावना हामीले देखिरहेका छौँ। हुन त नेपालमा कुनै पनि नयाँ प्रोडक्ट यस्तो खालको प्रोडक्टहरूलाई चाहिँ भित्राउनुभन्दा पहिला यसको टाइप अफ एप्रुभल बनाउँदा यसको स्पेक अनुसारले हाम्रो एनटिएले एप्रुभल गरेपछि मात्रै यो फोनहरूलाई इम्पोर्ट गर्न मिल्दछ, र जसले गर्दाखेरि एउटा प्रोसेस टाइमले गर्दाखेरि पनि अलिकति ढिलो हुने गर्दछ। र यसले कारणले गर्दा पनि होला नेपालमा जहिले पनि पहिलापालि चाहिँ एकदमै धेरै ढिलो फोन आउँथ्यो भने योभन्दा अगाडि त तपाईँको 6 महिना ढिलो आएको थियो, किनभने हामी कहाँ इम्पोर्ट ब्यान गरेको थियो। तर यसपालि कुनै पनि त्यस्तो किसिमको ब्यान गरिएको छैन, जसले गर्दाखेरि यसपालि फोन छिट्टैभन्दा छिट्टै आउने सम्भावना चाहिँ हामीले नेपालमा देखिरहेका छौँ। र यो फोन सम्बन्धी प्राइस कति हुन्छ के हुन्छ भन्ने कुरो अहिले त केही पनि थाहा छैन। हुन त योभन्दा अगाडि मैले 14 प्रो मैक्स चलाइरहेको छु भने यो पनि मेरो हातमा स्पेस ब्ल्याक कलरको छ, र यसपालि मैले चाहिँ यो फोन पाउँदाखेरि पनि टाइटेनियम ब्ल्याक कलरको पाएको छु। र तपाईँले बुझिहाल्नुभयो मैले योभन्दा अगाडि चलाएको फोन र योभन्दा नामबाट पनि बुझ्नुभयो। यसपालि टाइटेनियम भनेपछि अलिकति जुन हाम्रो स्टिलवाला यो फोन थियो यो चेन्ज भएर टाइटेनियम भएको छ। अब आउँ यो बट्टाभित्र कसरी आएको छ त्योभन्दा पहिला हेरौँ बट्टाको प्याकिङ कस्तो छ। र तपाईँले देख्न सक्नुहुन्छ भित्रपट्टि जस्तो कलरको फोन छ त्यस्तै कलरको सेप र कलर चाहिँ तपाईँले बाहिरपट्टि पनि देख्न सक्नुहुन्छ। र यो साइडमा हेर्नुहुन्छ भने तपाईँले ब्ल्याक कलरै देख्नुहुन्छ, र साइडमा पनि त्यस्तै सेम कलरले यसमा लेखिएको हुन्छ भने यो पछाडिपट्टिको भागमा हेर्नुहुन्छ भने चाहिँ यहाँनिर चाहिँ यो कति जिबीको छ र कुन स्पेकको छ भन्ने कुरो पनि हामीले बुझ्न सक्छौँ। र यहाँ हेर्नुहुन्छ भने प्रोडक्टको सिरियल नम्बर पनि तपाईँले पाउनुहुन्छ यहाँनिर। त्यस्तै यहाँ चाहिँ आइएमई नम्बर पनि के छ बट्टामा लेखिएको छ भने यो प्रोडक्टको मोडल नम्बर पनि यहाँनिर लेखिएको छ। र यहाँभित्र भएको फोन चाहिँ तपाईँको टाइटेनियम ब्ल्याकमा 256 जिबी छ, र फोन तपाईँको 256 जिबी भए पनि 512 भए पनि 1 टिबी भए पनि फोन चाहिँ एक्ज्याक्टली सेम हुन्छ भने खालि स्टोरेज सिस्टम मात्रै अलिकति फरक हुने हो। अब आउँ यो फोन कस्तो छ। हुन त यो फोनको सिल चाहिँ मैले अघि एक्साइटेड भएर मैले हेर्नको लागि त खोलि नै हालेँ भने, तर पनि तपाईँहरूको लागि चाहिँ मैले पुरा चाहिँ खोलिसकेको छैन। अब यसलाई बट्टा सट्ट निकालेर म हेर्ने पक्षमा गइरहेको छु। हो चट्टै हेर्ने त्यही बट्टाको भित्र चट्ट काटेको रहेछ। किन तपाईँलाई थाहा छ यसको क्यामेरा र यसको ब्याक चटक्क यहाँ अटाउनको लागि प्याकिङको लागि एकदम स्लिम होस् भन्ने हिसाबले पनि यहाँ कटआउट गरेको छ। र फोन हेर्नुहुन्छ भने चट्ट घोप्ट्याएर राखिएको छ। यहाँ हेर्नुहुन्छ एउटा कागज छ जसलाई चाहिँ हामीले बिस्तारै पुल गऱ्यो भने यसलाई फोनलाई उठाउन सकिन्छ। र मेरो 14 प्रो मैक्स र यो 15 प्रो मैक्समा हेर्नुहुन्छ भने कलर चाहिँ मैले लगभग उस्तै नै पाएँ, किनभने यो पनि ब्ल्याक यो पनि ब्ल्याक हो भने यो टाइटेनियम ब्ल्याक भने यो चाहिँ स्पेस ब्ल्याक थियो। र उचाल्दा चाहिँ मैले हल्का फरक पाएको छु, एकदम अलिकति हेभी फिल यसमा भएको छ। हुन त यसमा स्टिल फ्रेम भएर पनि होला, र यसमा चाहिँ टाइटेनियम फ्रेम छ। र अब आउँ यो सर हेर्दाखेरि चाहिँ कस्तो छ। र तपाईँले हेर्नुहुन्छ भने यो साइडमा हेर्नुहुन्छ चाहिँ क्यामेरा तीनवटा क्यामेरा देखि नै हाल्नुहुन्छ, जसमा चाहिँ 48 मेगापिक्सलको मेन क्यामेरा छ, र जसमा पनि यसपालिको सेन्सर चाहिँ बढाइएको छ। यसबाट राति फोटो खिच्न भने मजा आउँछ भने त्यस्तै लो लाइटमा पनि हामीले भिडियो खिच्नु पर्यो भने यसबाट मजाको भिडियो यसपालि निकाल्न सक्छौँ, त्यो 14 प्रो मैक्स भन्दा यसपालिको 15 प्रो मैक्समा। र तपाईँले हेर्नुहुन्छ भने यसमा पनि तीनवटै क्यामेरा छ, जुन चाहिँ 14 प्रो मैक्समा भए जस्तै हो भने तपाईँले यहाँ हेर्नुहुन्छ एउटा लिला सेन्सर पनि देख्नुहुन्छ भने यहाँ फ्ल्यास लाइट पनि तपाईँले यहाँ देख्नुहुन्छ। एप्पलको लोगो जहाँ हुनुपर्ने त्यो ठ्याक्कै त्यही ठाउँमा छ भने फिनिसिङ हेर्नुहुन्छ भने एकदम म्याट फिनिस तपाईँले यहाँनिर पाउनुहुन्छ भने, र वरिपरि तपाईँले टाइटेनियम फ्रेम तपाईँले यसमा पाउनुहुन्छ। त्यस्तै यहाँ हेर्नुहुन्छ भने तपाईँले फ्रेममा यहाँनिर चट्ट सिम इजेक्ट गरेर हाल्ने ठाउँ तपाईँले सिम ट्रे यहाँ पाउनुहुन्छ। त्यस्तै भोल्युम अप डाउनको स्विच यहाँ पाउनुहुन्छ भने, र यहाँनिर हेर्नुहुन्छ भने यसपालि नयाँ चेन्ज पुस बटन यसमा राखिएको छ। र यहाँ हेर्नुहुन्छ भने पहिला चाहिँ तपाईँले हेर्नुहुन्छ भने ओरेन्ज कलरको तपाईँले स्लाइड गर्ने यहाँनिर पाउनुहुन्थ्यो भने यसपालि चाहिँ यहाँनिर पुस बटन जुन मैले भनिहालेँ, जसबाट हामीले धेरै किसिमको फङ्सनहरू चाहिँ यसबाट गर्न सक्छौँ। त्यस्तै पऱ्यो भने हामीले यसो पारे क्लिक्क पारेर फोटो पनि खिच्न मिल्छ। त्यस्तै हामीले सर्टकटलाई पनि यहीँ राख्न सक्छौँ, र धेरै कुराको स्विचिङ चाहिँ हामीले यो कीलाई बनाउन सक्छौँ। यसपालिको नयाँ फिचरमा त्यो पनि हामीले यसमा पाउँछौँ। र अर्को साइडमा तपाईँले हेर्नुहुन्छ नि यहाँनिर चाहिँ पावर बटन जुन पहिलामा जस्तो थियो त्यस्तै तपाईँले यसमा पाउनुहुन्छ। र अब यसलाई छट्ट हामी घुमाएर ब्याक साइड यहाँनिर हेर्छौँ भने यसपालिको अर्को बिगेस्ट चेन्ज भनेको के छ
छ यो चाहिँ टाइप सी पोर्ट यहाँ तपाईँले पाउनुहुन्छ र यहाँनिर हेर्नुहुन्छ भने अलिकति पोर्टमा यहाँ चाहिँ सिधै गइरहेछ भने यहाँ बिचबाट चाहिँ सानो के निस्के जस्तो तपाईँले देख्नुहुन्छ त्यो चाहिँ टाइप सीको लागि राखेको पोर्ट यो भने त्यस्तै यहाँ दुईतिर हेर्नुहुन्छ भने टक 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 पाल तपाईँले देख्नुहुन्छ जुन पाल एउटा चाहिँ माइक्रोफोनको लागि हुन्छ एउटा स्पिकरको लागि चाहिँ तपाईँले बुझ्न सक्नुहुन्छ तर धेरैजना लाग्छ एउटा स्पिकर बजेन भन्ने पनि धेरैजनालाई लाग्छ तर वास्तवमा स्पिकर चाहिँ एउटा मात्रै वान साइडमा हुन्छ भने अर्को चाहिँ माइक्रोफोन हो र यो साइडमा त मजाले स्टिकरले कभर गरिआएको छ यसलाई एकछिनमा खोल्छु भने पहिला यो बट्टाभित्र के आउँछ हेरौँ र बट्टाभित्र हेर्नुहुन्छ भने तपाईँले मजाको केबल चाहिँ यहाँ भेट्नुहुन्छ ओहो र यसपालि हेर्नुहुन्छ भने बोथ साइड तपाईँले टाइप सी पोर्ट तपाईँले पाउनुहुन्छ यसलाई चाहिँ चट्ट एउटा एक्साइटेड भएर हेर्नुहोस् यो पोर्टलाई चाहिँ म यहाँनिर यहाँ हालिहाल्छु टक्क किटिक्क गऱ्यो तर यही पोर्ट हाम्रो पुरानो फोनमा चाहिँ लाग्दैन छिर्दा पनि छिर्दैन यसको मतलब के भने पोर्ट पुरै चेन्ज भएछ भन्ने कुरो पनि बुझिहाल्नुभयो र लाइटिङ केबलको दिन पनि गयो भन्ने कुरो पनि बुझिहाल्नुभयो र केबल हेर्नु भने टाइप सी केबल त हामी भन्छौँ तर यो चाहिँ असाध्यै गुड क्वालिटीको टाइप सी केबल तपाईँले पाउनुहुन्छ यो टाइप सी केबलमा भन्नुहुन्छ भने तपाईँको यसको पनि ग्रेड छ यो चाहिँ टाइप सी 3 केबल हो यसको मतलब यसबाट डाटा ट्रान्सफर पनि 10 जीबीको फास्टेस्ट वेमा तपाईँले डाटा ट्रान्सफर गर्न सक्नुहुन्छ र फास्टेस्ट चार्ज सपोर्ट गर्ने केबल पनि यही नै हो र केबल पनि एकदमै हाई क्वालिटीको तपाईँले यसभित्र पाउनुहुन्छ भने यसको लेन्थ चाहिँ जम्मा 1 मिटर मात्रै हुन्छ यो ब्रेडेड केबल भएको कारणले गर्दाखेरि पनि हतपति यो बाङ्गिने चुट्टिने यहाँबाट तार अर्को केबलमा भयो जस्तो छिट्टो बिग्रिने भन्ने कुरो चाहिँ यसमा हुँदैन यो एकदमै हेभी ड्युटी र दौरो केबल हुन्छ र यो बट्टाभित्र अर्को चिज तपाईँले सानो पकेटमा यहाँनिर चिज कागज भेट्न सक्नुहुन्छ यसमा हेर्नुहुन्छ भने चाहिँ हामीले एउटा सिम निकाल्ने पिन भाउँदो रहेछौँ जसलाई चाहिँ हामीले पिन युज गर्नुपर्ने हुन्छ ट्रे निकाल्नको लागि पनि केही कागजहरू पाइहाल्छौँ जसमा चाहिँ आइफोन सम्बन्धी केही ज्ञानहरू छापिएका छन् यहाँनिर र यहाँ हेर्नुहुन्छ भने एउटा एप्पलको स्टिकर पनि तपाईँले पाउनुहुन्छ हुन त तपाईँ यति धेरै आइफोन किनिसक्नु होला स्टिकर थुपार्दा हैरान हुनुभएको होला तर पनि पिर नभन्नुहोस् यदि तपाईँ पहिलोचोटि किन्दै हुन्छ नि यो आइफोनको लोगोलाई कहीँ ट्याक्क टाँचेर तपाईँले यो एप्पललाई सपोर्ट पनि गर्न सक्नुहुन्छ र यो त बट्टाभित्र आउने कुरा हो भने बट्टाभित्र अरू चिज हेर्नुहुन्छ भने केही पनि छैन खाली भइसक्यो र तपाईँले हेर्नुहुन्छ भने बट्टा पुरै खाली हो तर बट्टा फुटाएर चाहिँ नहेर्नु होला किन त्यति राम्रो बट्टा किन बिगार्ने भने तपाईँले छुट्टै पावर एडेप्टर चाहिँ किन्नुपर्ने हुन्छ यसमा पनि 20 वाटको पावर एडेप्टर तपाईँको पहिले छ भने त्यसले पनि काम गर्छ यदि तपाईँ म्याकबुक चलाइराख्नुपर्छ त्यसमा टाइप सी पोर्ट छ भने काम गर्छ यदि तपाईँसँग कुनै पनि पिडी चार्जर छ तपाईँसँग भने त्यसले पनि काम गर्छ भने चाहिँ कुनै पनि टाइप सी पोर्ट भएको चार्जर एडेप्टर तपाईँसँग छ भने यसपालिको फोनमा मजाले काम गर्छ हुन त योभन्दा अगाडि पनि काम गर्थ्यो भने यसमा झन् फास्टेस्ट वेले काम गर्ने भयो र अब आउँ यो फोनमा रहेको स्टिकरलाई उकाएर हेरौँ र स्क्रिन कस्तो छ र स्क्रिन हेर्नुहुन्छ भने एज युजुअल हामीले पहिला चलाए जस्तै स्क्रिन सेम नै यसमा पाउँछौँ हुन त मैले पहिला चलाए धेरै कत्ला भएको छ एकदम फिङ्गरप्रिन्टहरू तपाईँले यसमा देख्न सक्नुहुन्छ भने र हेर्नुहुन्छ भने एकदम मजाको 6.7 इन्चको स्क्रिन तपाईँले यसमा पाउनुहुन्छ भने यो ओलेड डिस्प्ले त्यो पनि 120 हर्ज फ्रेम रेट भएको स्क्रिन तपाईँले यसमा पनि पाउनुहुन्छ जसबाट फोन चलाउनुको मजा नै बेग्लै आउँछ र यसपालि आउने डाइनामिक आइलेन्ड सँगसँगै तपाईँले यसमा iOS 17 इनबिल्ट नै पाउनुहुन्छ जसबाट फोन चलाउने एक्सपिरियन्स नै तपाईँले गजबै मजा छ हुन त तपाईँले iOS 17 पुरानो कुनै पनि फोनमा अपडेट गर्न सक्नुहुन्छ भने मैले मेरो 14 प्रो म्याक्समा पनि पहिलाकोमा गरि नै सकेको छु जसबाट चलाउने सिस्टम हेड ड्रप त एकदमै एक्सिलेन्ट मजा छ भने तपाईँले नाइट मोडमा जुन राख्नुहुन्छ स्ट्यान्ड बाई मोड जसमा चाहिँ हामीले क्लक र क्यालेन्डर देख्छौँ त्यो पनि गजबै मजाको छ त्यो त तपाईँले कुनै पनि आउने 15 को नयाँ सिरिजमा इनबिल्ट नै पाउनुहुन्छ भने यसको मजा पनि बेग्लै छ र यसलाई चाहिँ हामीले अन गर्नुपर्ने हुन्छ यसको पावर स्विच यहाँनिर राखेको छ जसलाई मैले प्रेस गर्दैछु टक्क एप्पलको लोगो कस्तो मजाको आयो यहाँनिर र मजाले चाइनिजमा निहाओ भन्छ यो चाहिँ मलाई पढ्न आउँछ है चाइनिज जे भए पनि र हेलो पनि आयो यहाँनिर यो डिफ्रेन्ट ल्याङ्ग्वेजमा तपाईँलाई चाहिँ वेलकमिङ गरिरहेको हुन्छ फोनले मलाई चलाऊ भनिरहेको हुन्छ तपाईँले बुझिहाल्नुहुन्छ र यहाँ हेर्दा तपाईँले यो टाइम कति बज्यो भनेर पनि देख्न सक्नुहुन्छ यसलाई चाहिँ मैले एक्टिभेट गर्नको लागि चाहिँ अब यहाँ चट्ट गरेर यहाँनिर हाम्रो चाहिँ कुन ल्याङ्ग्वेज हामीले चुज गर्ने जस्तो इङ्ग्लिस हो भने इङ्ग्लिस चुज गर्नु पऱ्यो अब इन्डिया हो कि नेपाल हो कि कहाँ हामीले यसरी मजाले यहाँनिर चुज गर्न सक्छौँ र म यसमा नेपाल गइरहेको छु अहिले यसमा सेटिङ चेन्ज पनि भयो नेपालमा गएपछि यसरी हामीले चाहिँ सबैभन्दा पहिला फोन लिइसकेपछि यसलाई चाहिँ हामीले रिजन वाइज चुज गरेर हामीले नेटमा जोडेर यसलाई चाहिँ एक्टिभेट गर्नुपर्ने हुन्छ र एपियरेन्स कस्तो चाहियो के चाहियो भन्ने कुरो पनि हामीले यहीँबाट सेटिङ गर्न सक्छौँ र यसपालि हेर्नुहुन्छ भने स्टार्टिङमा देखिने जुन कलर टोन पनि एकदम भाइब्रेन्ट छ हेर्दै मजाको लाग्ने किसिम चाहिँ तपाईँले यसपालिको स्क्रिनमा देख्न सक्नुहुन्छ र यो फोनमा अर्को मैले मजा लागेको कुरा चाहिँ के भने समाउँदा फिल हुन्छ यसमा
यसमा चाहिँ अलिक कडा किसिमले घोचे जस्तो फिल चाहिँ हाम्रो यो हातमा यो समाउँदा आउँछ भने यसपालि चाहिँ अलिकति बढी बेबल गरिएको छ, अलिकति एजलाई चाहिँ यसमा मोडिएको छ, जसले गर्दा चाहिँ हामीलाई चलाउँदाखेरिको फिल पनि हुन त तपाईँले शार्प एज टोन नै देख्नु भयो जस्तो गरे पनि यो शार्प एज जुन यसमा पुरानो मोडलमा थियो भने यो चाहिँ तपाईँले 15 सिरिजमा कुनैमा पनि पाउनुहुन्न। एकदम मजाले यसलाई एज कट गरेको छ, जसले गर्दाखेरि समाउँदा पनि फिल पनि मजै आउँछ। र यसको मैले पुरा अन गरेर यसको रिभ्यू भिडियो त म फेरि अर्को ल्याइहाल्छु भने यसको स्पेकको बारेमा पनि कुरा गरौँ। र यसपालि अर्को बिगेस्ट चेन्ज भनेको एप्पलले आफ्नो बायोनिक चिप्सको ठाउँमा प्रो सिरिज पनि निकालेको छ। योभन्दा अगाडि आउने फोनहरूमा तपाईँले A16 बायोनिक चिप्स पाउनुहुन्थ्यो भने यसपालि चाहिँ A17 प्रो चिप्स तपाईँले यसमा पाउनुहुन्छ। जुन यसमा राखेको प्रो चिप्सको कारणले गर्दा तपाईँले पहिलाको फोनभन्दा यसमा बढी फास्टेस्ट वेले तपाईँले यो फोनलाई चलाउन सक्नुहुन्छ। र यसपालि 15 प्रो म्याक्समा तपाईँले 3टा भेरिएन्ट साइज तपाईँले पाउनुहुन्छ। हुन त योभन्दा अगाडि तपाईँले प्रो म्याक्स सिरिजमा तपाईँले 128 GB पाउनुहुन्छ भने यसपालिदेखि 128 GB लाई चाहिँ डिस्कन्टिन्यू गरेर 256 GB, 512 GB र 1 TB लाई मात्रै एप्पलले निकालेको छ, किनभने यसमा एकदम क्यामेरा राम्रो छ, जसले प्रोसेसिङ गरेर खिच्नुपर्ने भिडियो पनि एकदम हेभी भएको कारणले गर्दा 128 मा नपुग्ने हो कि क्या भनेर मिनिमम नै 256 GB को स्टोरेज चाहिँ यसपालि बनाइदिएको छ। यसपालि तपाईँले 15 प्रो म्याक्समा 4वटा कलर तपाईँले पाउनुहुन्छ। हुन त त्यो 15 प्रोमा पनि तपाईँले पाउनुहुन्छ। यसपालि नयाँ कलर भनेको नेचुरल टाइटेनियम कलर हो भने त्यस्तै यो मैले अहिले देखाइरहेको तपाईँले टाइटेनियम ब्ल्याक कलर हो। त्यस्तै यसमा तपाईँले टाइटेनियम ब्लू र टाइटेनियम व्हाइट कलर पनि गरेर 4वटा कलर तपाईँले पाउनुहुन्छ, जुन 15 प्रो म्याक्स र 15 प्रोको दुईटै सिरिजमा। र त्यति मात्रै होइन, यसपालिको 15 प्रो म्याक्समा तपाईँको ब्याट्रीको साइज पनि इन्हान्स गरेको छ, जसले गर्दाखेरि तपाईँले यसबाट हेर्नुपर्ने भिडियो प्लेब्याक झन्डै 29 घण्टासम्म तपाईँले हेर्न सक्नुहुन्छ। भनेपछि टन्नै यदि तपाईँ कहीँ गइराख्नु भएको छ, तपाईँलाई टाइम पास गर्न गाह्रो भयो, कुनै भिडियो लोड गर्नु भएको छ भने टन्नै भिडियो पनि यसपालिको फोनमा तपाईँले हेर्न सक्नुहुन्छ। र यो त थियो मोटामोटी तपाईँले आइफोन 15 प्रो म्याक्स कस्तो छ भने देखिहाल्नुभयो। र तपाईँले एकदमै किन्न हतार छ भने हतार नगर्नु होला, किनभने नेपालमा अफिसियल लन्च हुन बाँकी नै छ। र यसको प्राइस रेन्ज कस्तो हुन्छ भने तपाईँ जिज्ञासा पनि रहन सक्छ। यसको प्राइस रेन्जको कुरा गर्नुहुन्छ भने योभन्दा अगाडि आएको 14 प्रो म्याक्सको प्राइस लगभग त्यही प्राइसमा तपाईँले 15 सिरिजहरू पनि पाउनुहुन्छ, जसमा तपाईँले नेपालमा किन्नेमा इन्क्लुडिङ ट्याक्स सँगसँगै तपाईँले MDMS रजिस्टर गरिएको र त्यस्तै तपाईँले आइफोन नेपालमै किनेकोमा तपाईँले स्क्रिन ब्रेकेज इन्सुरेन्स पनि पाउनुहुन्छ, जसले गर्दा तपाईँले बाई चान्स फोन ड्याङ्गै फुटेर स्क्रिन झरिहाल्यो भने त्यसको इन्सुरेन्स कभर तपाईँले पाउनुहुन्छ। भनेपछि यति धेरै कुरा चाहिँ तपाईँले अफिसियली फोन किन्दा पाउनुहुन्छ, जसको लागि तपाईँ अलिकति धैर्य गर्नुपर्ने हुन्छ र एकदमै हतार गरेर फोन किनिहाल्नुपर्ने पनि जरुरी देख्दैन, किनभने मेरो हातमा भएको 14 प्रो म्याक्स र 15 प्रो म्याक्स लगभग उस्तै नै तपाईँले देख्नुहुन्छ। अलिकति भित्रको गुदी मात्रै अलिकति फरक छ। यदि तपाईँले योभन्दा अगाडि 14 सिरिज चलाइराख्नु भएको छ भने तपाईँले 15 सिरिजमा अपग्रेड भइहाल्नुपर्ने अवस्था त म देख्दिनँ। तर तपाईँ योभन्दा अगाडिका 13 या 12 या 10 सिरिजदेखि चलाइराख्नु भएको छ भने पक्कै पनि तपाईँले अब आइफोन 15 सिरिज किन्ने बेला चाहिँ भइसकेको छ। र यो त थियो तपाईँलाई आइफोन 15 प्रो म्याक्स सम्बन्धी केही जानकारी। यस्तै नयाँ नयाँ भिडियो त म लिएर आउनेछु। तबसम्मलाई बिदा लिन चाहन्छु। जानुभन्दा अगाडि च्यानल सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला, साथै बेल आइकन पनि अन गर्नु होला।